नमस्कार, त्रिपुडो किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी निगालो र आलुको झोल तरकारी कसरी बनाइन्छ भन्ने रेसिपी लिएर आएका छौँ। यसको लागि हामीले निगालोलाई पहिला रेडी गर्नुपर्छ। हेर्नुहोस् त, यस प्रकारको निगालोलाई हामीले माथिपट्टिको जुन बोक्रा हुन्छ, लेयर बाई लेयर बसेको हुन्छ, त्यसलाई हामीले यसरी बिस्तारै निकाल्छौँ। जसरी मकैको बोक्रा छोराउँदाखेरि हामीले पत्र पत्र बस्या हुन्छ नि, त्यस्तै गरेर यसमा पनि माथिको यसरी निकाल्दै निकाल्दै भित्रपट्टिको जुन सफ्ट भाग हुन्छ त्यो नै हाम्रो युज हुन्छ, बाहिरको भाग हाम्रो युज हुँदैन। र यस प्रकारले माथिको जुन छिप्पिएको भाग छ त्यसलाई हामी टुक्रा गरेर फाल्छौँ र यो तलको अलिकति बिग्रेको जस्तो भाग हामी काटेर फाल्छौँ। मैले अर्को एउटा पनि तपाईँहरूलाई तासेर देखाउँदैछु। जो व्यक्ति फर्स्टचोटि निगालो बनाउँदै हुनुहुन्छ उहाँहरूलाई कुनै कन्फ्युजन नहोस् कसरी रेडी गर्ने भन्नको लागि। यसरी हेर्नु त यो अलिकति छिप्पिएको छ, तलको यसरी छिप्पिएको भाग हामीले काटेर फाल्नुपर्छ। अलिक कम छिप्पिएको भएदेखि यसरी तासे पनि हुन्छ बाहिरपट्टिको। यस प्रकारले हामीले भित्रको कलिलो भागलाई रेडी गरिसकेपछि मसिनो गरेर टुक्रा टुक्रा काट्नुपर्छ। यस प्रकारको सानो सानो पिसमा हामी काट्छौँ, धेरै ठुलो राखियो भने यो पाक्दैन। यस प्रकारले टुक्राहरू रेडी भइसकेपछि हामीले यसलाई एउटा जालीको भाँडामा राखेर काट्यौँ, किनभने यसमा पखाल्न सजिलो हुन्छ। धाराको मुनि राखेर यसलाई मजाले पखाल्नुपर्छ, त्यसपछि यो पाक्नलाई रेडी हुन्छ। अब मैले यसलाई प्रेसर कुकरमा पकाउँदैछु। यसमा मैले एक चम्चा जतिको तेल हालेर फर्स्टमा आलु राख्दैछु। आलुलाई मैले यसरी ठुलो ठुलो क्युब जस्तो सेपमा काटेको छु। त्यसपछि हामीले अघि नै काटेर राखेको निगालोलाई यसमा राख्छौँ। निगालो राखेर हामीले एकछिनसम्म चलाउनुपर्छ, एकदेखि डेढ मिनट मात्र हामी यसलाई हल्का फ्राई गर्छौँ। यो स्टेप चाहिँ अप्सनल हो, तपाईँहरूलाई मन लाग्दैन भने नगरे नि हुन्छ। डाइरेक्ट मसाला रेडी गरेर निगालो र आलु हाल्नु भए पनि हुन्छ। हुन्छ, अलिअलि यस्तो रातो रातो जस्तो टाइपको भएपछि एक डेढ मिनट मात्रै देखि पर्दैन। यसमा मैले त्यो पनि हालेको छैन, जस्ट तेल हालेर फ्राई गरेर अब हामी यसलाई निकाल्नुपर्छ। एउटा थाल लिन्छु, त्यो थालमा मैले यस प्रकारले झिकेर राख्दैछु। अब सेम बारोमा तेल हालेर यसमा मैले जिरा हाल्दैछु, आधी चम्चा जति जिरा, एउटा तेजपात, दुई टुक्रा पारेर हालेँ। यसमा डल्लो खुर्सानीको टेस्ट धेरै नै मिठो आउँछ, तपाईँले डल्लो खुर्सानी हाल्नुभयो नि हुन्छ। मैले लसुन र अदुवा कुटेको हालेँ, दुई चम्चा जतिको हालेको छु अदुवा लसुन। अब मैले मसिनो गरी काटेको प्याज एक कचौरा हालेँ, दुईवटा मिडियम साइजको प्याजलाई मैले मसिनो गरेर काटेर राखेको थिएँ। त्यसै गरेर दुईवटा गोलभेडा, त्यसलाई पनि मैले मसिनो गरेर काटेको छु, यो पनि हाल्दैछु। प्याज हल्का गोल्डन ब्राउन भइसकेपछि गोलभेडा पनि हालेँ। अब मैले यसलाई एकछिन चलाएर नुन हाल्छु, किनभने नुन हालिसकेपछि यो छिटो पाक्छ र सफ्ट हुन्छ गोलभेडा। हामीले झोल हाल्ने भएको भएर नुन चाहिँ अलि बढी लाग्छ। मैले दुई चम्चा नुन हालेको छु सानो चम्चाको, एकछिनसम्म चलाउँछु। अब बेसार आधी चम्चा,
धनिया पाउडर एक चम्चा, जीरा पाउडर आधी चम्चा, गरम मसला आधी चम्चा। यो अप्सनल हो, तपाईलाई मन लाग्छ भने हाल्नुभए हुन्छ, नत्र स्किप गरे नि हुन्छ। थोरै दुई तिन चम्चा जतिको पानी हालेर मैले मसलालाई राम्रोसँग पकाउँछु। मसला पाकिसकेको छ। अब यो मुटो गेरालाई मैले राति भिजाएर राखेको थिएँ, 12-13 घन्टा भिजाइसकेपछि यस्तो भएको छ। यो पनि अप्सनल हो, तपाईँलाई मन लाग्छ भने यो हाल्नुभए हुन्छ। जसले आलु खानुहुन्न उहाँहरूको लागि चाहिँ एकदम बेस्ट चोइस हो। त्यसपछि मैले अघि नै फ्राई गरेर राखेको गोलभेडा र निगालो राखेर मजाले चलाउँदैछु। मुटो गेराले गर्दाखेरि चाहिँ जुन हाम्रो झोल छ त्यो बाक्लो खालको अलिक राम्रो बन्छ, किनकि डाइरेक्ट हामीले निगालोमा झोल हाल्दाखेरि पातलो पानी जस्तो हुन्छ। त्यस कारणले यो हालेको हो, त यो अप्सनल हो, तपाईँलाई मन लाग्दैन भने नहाल्दा नि हुन्छ। र मैले अघि नै पनि भनेको थिएँ, डल्लो खुर्सानीको टेस्ट यसमा धेरै नै राम्रो आउँछ। छ भने तपाईँले डल्लो खुर्सानी नै युज गर्नुहोला, छैन भने अरू खुर्सानी पनि युज गर्दा हुन्छ। अब हामीले आवश्यकता अनुसार पानी हालेर यसरी सिटी लगाउँछौँ। मैले यहाँ 4 कचौरा पानी हालेको छु, यहाँहरूले आफ्नो आवश्यकता अनुसार घटी घरी गर्न सक्नुहुन्छ। 4-5 सिटी लागिसकेपछि म 10 मिनट जतिको वेट गर्छु। हाम्रो सिटी निस्किसकेको छ। अब हामी प्रेसर कुकर खोल्दैछौँ। हेर्नुहोस् त, हाम्रो निगालो र आलुको झोल रेडी भइसक्यो। अब हामीले अलिकति पन्युले थोरै मारेर यसरी चलाउँछौँ 1 मिनट जतिको। अनि त्यसपछि हामी सर्भ गर्छौँ। माथिबाट थोरै हरियो धनियाँ गार्निसको लागि राख्दा एकदमै टेस्टी हुन्छ। हेर्नुहोस् त, यस प्रकारले मैले सर्भ गरेको छु। यहाँहरूले पनि आफ्नो घरमा यस प्रकारको निगालोको हेल्दी र टेस्टी झोल बनाएर खान सक्नुहुनेछ। हस् त, भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। बाई बाई, टेक केयर।